के छेउमा पुलिस देखेर डराउनु भयो हैन किन डराउनु उहाँहरू त पतिवाला देश भक्त हुनुहुन्छ यहाँ इन्टरभ्यू चलिरहेको छ कुनै गाई जात्रा पनि होइन आत्तिनु खोज्नु तपाईँ होइन आत्तिएको छैन यसो हेरेको नजर लगाएको गाई त नजिक आउँछ इच्छा टोलका मान्छेले चाहिँ पुण्य गौतमले हामीलाई हैरान बनायो सधैँ यहाँ आउँछ नौटङ्गी गर्छ पुण्य गौतमलाई समातेर लैदिनु पर्यो भनेर कम्प्लेन गर्नुभएछ गौशाला प्रहरीमा प्रहरीहरू आउनु भएको छ गिरफ्तारीमा पर्नुभयो भने स्वीकार्नुहुन्छ नि होइन सक्यो त अब फर्मुला खोज्नु भएको छ धेरै दर्शकले फर्मुला खोज्नु भएको छ अब फर भेटेन मुला मात्र भेटिन्छ ल परमेश्वरी के आएको छ ल विजय भाइ भन्देऊ भनेपछि यसरी अब यसरी पढेर नेपालको आमौ शिक्षा नै परिवर्तन गर्नुहुन्छ कि भाइले विजय बाबुले के भन्नुभएको छ विश्व लिम्बुजीको मेरो अनलाइन टिभीमा विश्व लिम्बुजीले एउटा प्रश्न सोध्नुहुन्छ एमबिबिएसको तयारी तपाईँ कतिमा गर्न सक्नुहुन्छ भनेको एकै दिनमा सक्छु भन्नुभएको छ ए बाबा त्यो गर्नु पर्यो नि त गर्नु पर्यो खोइ फर्मुला फर्मुला हामीले मागिरहेका छौँ लौ न बाबा फर्मुला चाहियो नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा मान्छे लडीबुडी गरिरहेका छन् खोइ फर्मुला हात्ती आयो फुस्सा टाई टाई फिस भाइ आशामा गएर त्यो पनि गरिदिन्छु भने भाइलाई तँ तँ बोलाउँदो रहेछ कि म नासामा गएर नासाको सब चेन्ज गरिदिन्छु त्यहाँ के भएको छ म सबै गरिदिन्छु सबै त्यही भन्नुभएको छ भाइले पनि भन्नुभएको छ अब नेपालीको शिक्षा नै परिवर्तन गरिन्छु म खाना खाने यताबाट होइन अब यताबाट सुरु गरिदिन्छु शिक्षा परिवर्तन गरेर पनि भन्नुभएको छ अहिले होइन यो हुँदैछ अब होइन त्यस कारणले गरे है होइन म फोन गर्छु यहाँ मैले लाइभमै छु भन्छु उहाँलाई फेरि एकचोटि गर्छु हुन्छ कोसिस जारी राख्नु होइन अर्को मसँग छैन कृपया तपाईँहरूसँग छ भने ल्याइदिनु होला ए अर्को सेट मेरो राम्रो छैन यसमा सिम छैन कृपया तपाईँहरूकोबाट छ भने मलाई लगाइदिनुहोस् म फोन गर्न चाहन्छु यसो गरौँ होला अब उहाँले तथ्य राख्नुहुन्छ त्यसपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ अब यो मलाई धेरैले भन्यो नक्कल गरियो भन्नु हिजो म चाहिँ जहाँ चित्रबहादुर कार्कीसम्म पनि पुगेको थिएँ त्यहाँ भिडियो हेर्नु होला हिजो मैले बोलेको थिएँ उहाँले मलाई धेरै कुराहरू कन्भिन्स गर्नुभएको थियो म लगभग कन्भिन्स पनि भएको थिएँ होइन साँच्चै गर्छ जस्तो गर्नुभएको थियो र अनि उहाँले एउटा दुइटा कुराहरू सिक्नु भएको छ अफ द रेकर्डमा होइन मैले पनि हेरेको छैन मैले पनि अब खै हो भन्छ पनि भन्नुभएको छ हो भन्छ पनि भन्नुभएको छ कि उहाँले यस्ता उहाँले त्यो भन्नुभएको छ भनेपछि धेरै कुराहरू अनि उहाँले एउटा चाहिँ अफिसै राखेर चाहिँ एउटा चाहिँ वर्ल्ड च्याम्पियनको एउटा चाहिँ ऊ पनि गर्दै हुन्छ धेरै देशमा उहाँहरूको शाखा छ अरे ब्रान्च छ अरे त्यस कारणले अब यो कुरो भनिदिनुहोस् विजय साई भाइलाई वर्ल्ड च्याम्पियन बनाउने सर्टिफिकेटको लागि गाह्रो पऱ्यो होइन गाह्रो पनि भयो अनि सबभन्दा ठुलो कुरो के भनेदेखि विजय साई भाइको जुन एउटा अब म के हो यो जस्तो मैले फिल्ममै भन्दै आएको म अलिकति जङ्गिनी बानी हो अलिक खरो स्वभावले प्रस्तुत हुने मान्छे म होइन त्यस कारणले तर जहिले पनि सत्य कुरा गरेको छु झुटो कुरा कहिले पनि गरेको छैन सत्यको पछिमा विजय भाइ अहिले पनि भएन मैले विजय भाइ मेरो शत्रु पनि होइन दुश्मन पनि होइन उसको हात पछाडि हात दुर लागेको पनि लाग्नु पनि पर्दैन त्यस कारणले हिजो चाहिँ धेरै कुराहरू मलाई चाहिँ जुन चित्रबहादुरजीले चाहिँ कन्भिन्स गर्नुभएको थियो तर दुर्भाग्य आज बिहानै यो प्रमाणहरू मसँग हातमा आइपुग्यो किन त यस्तो कुराले गर्दाखेरि भोलि एकदम अफवाह फैलाएर यो टिम नै लागेको भाग्यजी जस्तो एउटा चाहिँ संसारले विश्वास गरेको मान्छे देश विदेशमा हुने नेपालीहरू सारा संसारले चाहिँ विश्वास गरेको मान्छे आज यसरी फेक निस्किँदाखेरि त्यसको रिजन के हुन्छ र अनि फलोअप किन नगरेको उहाँले अपडेट किन नगरेको चाहिँ उहाँ चाहिँ उहाँलाई त फेरि ल्याउनु पर्ने नि विजयजीलाई र अर्को कुरो अब चाहिँ भन्दै जाँदाखेरि डिप्रेसनका कुराहरू आए डिप्रेसनको कुराहरू अब विजय चाहिँ डिप्रेसन भयो भन्यो भने मैले भने यस्तो कुरा नगरिदिनुहोस् न डिप्रेसन भन्नु हुँदैन उसको मनोबल गिर्छ भन्नु हुँदैन यस्तो कुराहरू उबाट नपुर्याउनु भनेर हिजो मात्र भर्खर मैले भनेको भनेपछि डिप्रेसन त म हुनुपर्ने चाहिने नचाहिने खालका चाहिँ चाहिँ कमेन्टहरू चाहिने चाहिँ पचाउनै नसक्ने खालको चाहिँ कमेन्टहरू आउँदाखेरि अस्ति मैले एउटा वर्ड पनि बोलेको थिएँ त्यस कारणले डिप्रेसन त हामी हुनुपर्ने हो कि उहाँ हुनुपर्ने हो अनि अर्को कुरो एक करोडको अब त्यहाँ चाहिँ यो च्याखे थापिँदो रहेछ कि जस्तो कौडा खेलेको ठाउँमा गएर चाहिँ पाँच रुपियाँ राख्यो भनेदेखि पऱ्यो भने दस रुपियाँ हुन्छ दस राख्यो भने बिस रुपियाँ हुन्छ अनि एक करोडको च्याखे थापेको छ कसले विजय साईले कसरी ज्यान मार्ने धम्की भयो ज्यान मार्ने धम्की आयो
ज्यान मार्ने धम्की आयो म्यासेज आयो भनेपछि बक्कै त टाइप गरेको देखिन्छ यसरी मोबाइलबाट चाहिँ खिचेको चाहिँ तपाईँको लाइट पनि देखिन्छ त्यहाँ भनेपछि अनि त्यो एक करोडको चाहिँ एक करोड लिक भाग्रे अब भयो के सोचेको रहेछ ए नभाग्नुहोस् तपाईँ त हाम्रो देशको गहना हो एक करोड होइन हामी पाँच करोड पठाइन्छौँ विदेशबाट सात करोड पठाइन्छौँ दस करोड पठाइन्छौँ किन भाग्ने नभाग्नुहोस् भनेर भन्छन् भनेर त्यो त्यो गरियो र होइन भनेदेखि चाहिँ एउटा के आशिष गौतम भन्नेको नाम लेखिएको छ आशिष गौतम अनि मैले भनेको छु त्यो त्यो भने आशिष गौतम यदि हो भनेदेखि भर्खर पत्ता लाग्छ पाँच मिनट आइपी चाहिँ एड्रेसबाट भर्खर पकाएर पत्ता लाग्छ कानुनी उपचारतिर जाने कि सुन्नुहोस् न कानुनी उपचारतिर जाने हो कि होइन होइन हाम्रो भाइ विजय भाइ कानुनी उपचारतिर जाने कि सुन्नुहोस् है अनि त्यो उपचारतिर जाने कि होइन अनि मैले के भने भनेदेखि मैले धेरै इन्टरभ्यूमा भनेको छु विजय भाइ तपाईँ सही सत्य हुनुहुन्छ भनेदेखि म काँधमा बोकेर हिँड्छु तपाईँलाई बडी गार्ड बनिदिन्छु पनि भनिसकेँ मैले बडी गार्ड बनिदिन्छु र तपाईँले जे कुरा गर्नु भएको छ त्यो आशिष गौतम भन्ने व्यक्ति साँच्चै हो भनेदेखि हामी पत्ता लगाएर त्यो डडालो फुसी हिँड्छु म बङ्गेर जान्छु होइन भने तपाईँको बङ्गेर होइन भने भाइ तपाईँको बङ्गेर झर्छ भने मैले यो कुरा पनि भनिसकेको छु भनेपछि अहिले यो डिजर्भ हुनको लागि अब त भाग्न पर्यो कुटो कुम्लो लिएर भाग्नु पर्यो त भाग्ने बेला भइसकेपछि अनि फेरि डिप्रेसन भयो म चाहिँ आउन सक्दिनँ अनि चित्रबहादुरजी फेस हुने हो त फेस त उहाँ हुनु पऱ्यो नि त विजय भाइ फेस हुनु अहिले भन्ने बेला चाहिँ उहाँ मेमोरी किङ किङ जस्तो मान्छे अहिले फेरि सुधार्दै ल्याउँदैन उहाँ त आलो काँचो मान्छे अब बच्चाले जे पनि भन्यो भने उहाँ तिन करोड नेपाल छाङ्ना सुताउने होइन त्यसैले अनि मैले पढ्दै गर्दाखेरि नक्कल भयो तपाईँ नक्कल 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 गर्न पाउनुहुन्छ भनेर भन्छु अरे म त नक्कल गर्न आउँछु त म पनि उहाँ जस्तै बन्छु भनेर वैकल पढ्छु है अब जस्तो उहाँ दुईवटा भाषाबाट पढ्छु उहाँको होइन एउटा च्याचे म्याचे छ एउटा ज्याजे म्याचे छ है त एउटा शब्द म पढिदिन्छु होइन ल सक्यो एउटा यो अनि अर्को छ एउटा होइन विजयजीलाई सुन्नुहोस् म त उहाँको नक्कल मात्र गर्छु होइन त्यसैले अनि अर्को छ अब फर्मुला खोज्नु भएको छ धेरै दर्शकले फर्मुला खोज्नु भएको छ अब फर भेटेन मुला मात्रै भेटिन्छ अब मुला भेटिन्छ होइन सुन्नुहोस् अब फर ए यहाँ पिएचडी होल्न होइन अहिले सुन्नुहोस् न तपाईँले तपाईँले अहिलेदेखि इङ्ग्लिसमा एदेखि जेड भन्दा असर केही पढेको छैन अरू कुरो तपाईँले अनि इङ्ग्लिस पनि जे जे मेजे नेपाली पनि जे जे मेजे म्याथ पनि जे जे मेजे साइन्स पनि ढ्याङ्ग्रो भएको ल परमेश्वरी के आएको छ ल विजय भाइ भन्देऊ भनेपछि यसरी अब यसरी पढेर नेपालको आमो शिक्षा नै परिवर्तन गर्छ कि भाइले होइन म त यो नक्कल गरेर हिँडेको छु कतै मलाई पनि आउँछ होइन अब फर्मुला होइन अब लास्ट अब मुला भेटिन्छ मुला फर्मुला होइन मुला सबैले सबैले फर्मुला कुरो भनेर अब मुला एउटा एउटा मुला हात आउँछ थोरै मिसकल गर्ने मलाई मौका दिनु पिएचडी श्रेणी बिन हुन्छ यो ग्रान्ड रिसर्च हो यो कुरा थाहा पाउनु पर्यो पुण्य गौतम पोलिटिकल साइन्सको पिएचडी स्कलर हो अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु अर्को होइन हुँदैन थ्री इयर्स फाइभ इयर्स यसको एउटा टाइम लाइन हुन्छ म यो त्यो प्रक्रिया पुरा गर्दैछु अर्को कुरो उहाँले पढेको उहाँले इन्ट्रेस्टिङ भन्नुभयो क्या मजाले पण्डित वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेललाई पनि बिर्सौनी गरी उहाँले वाचन गर्नुभयो उहाँ धन्य हुनुहुन्छ तिनवटा कुरा म निकाल्छु त्यसपछि उहाँले व्याख्या गर्नुहुन्छ यससँग जोडिएको नम्बर एक विजय बाबुले के भन्नुभएको छ विश्व लिम्बुजीको मेरो अनलाइन टिभीमा विश्व लिम्बुजीले एउटा प्रश्न सोध्नुहुन्छ एमबिबिएसको तयारी तपाईँ कतिमा गर्न सक्नुहुन्छ भनेको एकै दिनमा सक्छु भन्नुभएको छ खोइ एमबिबिएसमा
वहाँ असफल भएको पनि हल्ला आइरहेको छ त्यसको नतिजा नेपाली जनता जान्न चाहन्छन् होइन मैले त्यो भनेको छैन कतिले आशंका गरेको पास भएको भए उहाँले देखाउनुहुन्छ त्यो सो गर्नु पर्यो नम्बर एक उहाँले ब्याचलर को पढाइ अगाडि बढाउनु पर्यो अर्को कन्ट्रोभर्सियल कुरा के छ भने ऋषि धमलाजीको टाइटल के आउँछ पाँच मिनटमा शब्दकोश खारेर सुनाउने अनि सुन्नुहोस् ठिक छ ठिक छ अनि होइन अनि जनता जान्न चाहन्छ दिनुपर्छ अनि अनि अर्को कुरा म तपाईँलाई होइन ठिक छ तपाईँ क्यारिकेचर गरेर खप्पिस हुनुहुन्छ अर्को कुरो कृष्ण कणेलजीकोमा के भनेको छ आठ मिनटमा महाभारत एघार मिनटमा शब्दकोश भनेको छ यो कन्ट्रोभर्सी कहाँबाट आयो त्यही किताब अनि हरेक किताब आठ मिनटमा उहाँले पढिबाचि सुनाउने अब कुरा हामी कहाँ जाउँ भने नासावाला कुरामा जाउँ विजय बाबुले के भन्नुभएको छ भाग्य नेउपानेजीको सात फेब्रुअरी 2020 भिडियोमा सोधिएको छ भाग्य नेउपानेले सोध्नु भएको छ अनि तपाईँ त नासा पनि गएर आउनुभयो भनेपछि उहाँले स्वीकार गर्नुभएको छ हो म नासा गएँ नासा भने फेरि नासा इन्टरनेसनल कलेज वा स्कुल होइन है या म्युनिसिपललाई भेटेर आएको मामिला होइन नि यो त्यो पनि होइन अमेरिकाको पक्कैदा नासा या त के भने उडेर सपनामा पनि गएको हो कि नासा कुनै आइसक्रिम पार्लर पनि होइन कफी सेन्टर पनि होइन नासा इन्टरनेसनल कलेज होइन अमेरिका गएर नासाको साइन्टिस्टसँग मिटिङ गरेर आएको जस्तो छ मैले भाग्य नेउपानेजीलाई अहिले कल लागेन अस्ति केही कल रेकर्ड सुन्नु होला उहाँले अप्रत्यक्ष रूपमा विजयले भने मैले पत्याएँ मेरो के ऊ भन्नुभयो अर्को डेमो म देखाउन सक्दिनँ उहाँलाई ल्याएर भन्नु पनि भएको छ र म तपाईँलाई भन्न चाहन्छु 14 मार्च 2020 म फेरि अमेरिका जाँदैछु पाँच वर्षको लागि भन्नुभएको थियो नासा जाँदैछु पहिलो कुरो त नासाले माइन्ड टेक्नोलोजी सम्बन्धी परीक्षा गर्दैन यो कुरा ख्याल गर्नु होला एरोनोटिकल साइन्टिस्ट र स्पेस साइन्टिस्टहरूको ड्रिमल्यान्ड हो त्यो सबैभन्दा टप हार्वर्ड युनिभर्सिटीको एकजना पिएचडी स्कलरले मसँग आन्द्रा निस्किन थालो हाँसेर के कुरा आउँछ नेपालमा अब बेलुनमा हात्ती हाल्दे भनेर भन्ने टाइपका केटाकेटीले पनि जिद्दी गर्न थाले भनेर ऐसेलुको झ्याङमा पिङ खेल्ने अनि चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने अहिलेका टिनेजरहरूको रहरको कुरो होला र म तपाईँलाई भन्न चाहन्छु 14 मार्च 2020 लकडाउन लागेको थिएन मेरो जन्मदिन 26 मार्च त्योभन्दा एक दिन अगाडि 25 मार्चमा मात्रै नेपालमा लकडाउन भयो खै त सर जेट हवाईजहाजमा कुदेर नासा गएको त्यति मात्र होइन त्यसको जवाब चाहियो त्यति मात्र होइन भाइले के भन्नु भएको छ भने भाइ नासामा गएर के पनि गरिदिन्छु भने भाइलाई तोतोति बोलाउँदो रहेछ कि म नासामा गएर नासाको सब चेन्ज गरिदिन्छु त्यहाँ के भएको छ मैले सबै गरिदिन्छु सबै त्यही भन्नुभएको छ भाइले पनि भन्नुभएको छ अब नेपालीको शिक्षा नै परिवर्तन गरिन्छु म खाना खाने यताबाट होइन अब यताबाट सुरु गरिदिन्छु शिक्षा परिवर्तन गरेर पनि भन्नुभएको छ होइन यो हुँदैछ अब होइन त्यस कारणले सबभन्दा मैले व्यङ्ग्य गरेर नभन्नुहोस् यस्ता खालको बकम बुझे कुरा गरेर यस्ता खालको जो तिन करोड नेपाली जनता थाङ्नामा सुताउने थाङ्नामा सुताउने हेप्ने नेपाली जनतालाई नेपाली जनता नेपाली जनता जहिले पनि नेपाली जनता नेपाली जनता है यहाँ कति शैलीहरू छ भनेदेखि हाम्रो नेताजीहरूबाट सिकेका के नेताजीबाट उहाँ पनि नेता हुनुहुन्छ तपाईँ नेता हुनुहुन्छ अब म पुण्य गौतम तपाईँ हरि उदासी हामी पनि सामाजिक होइन हो त्यस कारणले अनि नेताजीहरूले थाङ्नामा सुताएको सुताइ गर्ने त्यस कारणले हरेक कुरा नेपाली जनतालाई भ्रममा पार्नु भयो मैले जे पनि मैले सात पत्री मोबाइल खसाल्नु अर्को पुरै किताब आठ मिनटको कण्ठ भनेको छ म भन्न चाहन्छु डेमो यदि उहाँसँग देखाउने क्षमता छ त्यो नदेखाएको 26 सूत्रको 26 अक्षरको फर्मुला सुन्नु न मेरो कुरा तपाईँलाई युट्युबमा आएको टाइटल र थम्बनेल प्रति आफै आपत्ति जनाउनुहुन्छ अनि अर्काको टाइटल र थम्बनेल देखाएर व्याख्या गर्नुहुन्छ उहाँले बोलेका कुराहरू यहाँ राखेको छ अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु 26 अक्षरको फर्मुला फेरि नेपाली जनतालाई दिन्छु लाटाकाँडाहरू कालो अक्षर भैँसी परिवारका मान्छेले विश्वविद्यालय जानु पर्दैन विद्यालय जानु पर्दैन रात रात शिक्षित हुन्छन् भनेर भनिएको छ र त्यो फर्मुला फेरि अरूले देख्ला नि म बर्बाद हुन्छु भन्नुभएको छ त्यो फर्मुला छ भने डेमो देखाउने उहाँको यदि क्षमता छ भने हामी सल्युट गर्छौँ हामी आफूलाई एकलव्य बनाउँछौँ ए बाबा त्यो गर्नु पर्यो नि त गर्नु पर्यो खोइ फर्मुला फर्मुला हामीले मागिरहेका छौँ लौ न बाबा फर्मुला चाहियो नै मलाई त्यही केटी चाहिन्छ शैलीमा मान्छे लडीबुडी गरिरहेका छन् खोइ फर्मुला हात्ती आयो फुस्सा टाई टाई फिस माछा भ्यागु त यो बिजनेस अलिक फेल खायो कि किनभनेदेखि हाम्रो विजयजीको त्यो जुन जहाँ चाहिँ घरमा चाहिँ किताब देखाइयो यो बिजनेसमा अलिकति ह्याम्पर पऱ्यो
ठुलो ह्याम्पर पऱ्यो सबभन्दा ठुलो चाहिँ जुन अमेरिकाबाट झन् आयो झन् ह्याम्पर भयो अनि सेभेन सुन्नुहोस् अब होइन अनिखेरि सेभेन फेब्रुअरी म त यही किताब लिएर हिँडिरहेको छु यार झन् ऊ जस्तै बन्न सक्छु भने कहाँ म विरोध गर्छु गरेर म त कहाँ बचेको गर्छु यार तपाईँ होइन अब त मैले भन्छु नेपाली जनतालाई जतिले पनि हामीलाई मूर्ख भन्नुभएको छ जतिले गाली गर्नुभएको छ जतिले चाहिँ हामीलाई नराम्रो भन्नुभएको छ हामीलाई नराम्रो भन्नु पर्दैन तपाईँका छोराछोरीहरूलाई अब केही गर्नु पर्दैन चट्ट लगेर भर्ना गरिदिनुहोस् अहिले लकडाउन छ खुल्ने बित्तिकै लैजानुहोस् अनि त्यसपछि विजय भाइले फर्नु हुन्छ गर्नुहुन्छ टक्क टेन चाहिँ टेनमा चाहिँ एसी दिने एसी मास है मास होइन दुई स्टेप एसी दिने होइन एसी देसी देसी पछि फेरि एसी गर्छ डिग्री हासिल गर्नु अब यतातिर हो कि भनेर तपाईँहरू चाहिँ यतातिर जानु होला होइन भनेदेखि यस्ता खालका भ्रमका खेती सृजना गरेर भाग्यजी जस्तो मान्छे भाग्य नेउपानी जस्तो व्यक्ति भाग्य नेउपानी जस्तो व्यक्ति मानेको व्यक्ति भनेपछि भोलि भाग्यजी जस्तो मान्छेलाई त यस्तो विश्वास हुँदैन यस्तो भन्थ्यो भोलि कसरी विश्वास गर्ने हामी चाहिँ मिडियामाथि संसारमाथि कसरी विश्वास गर्ने भन्ने एउटा प्रश्न चाहिँ अब यो कसैको सटअप चलाउने मेलोमेसो हो कि ऱ्याकेट चलाउने मेलोमेसो हो कि त्यो पनि स्पष्ट गर्नु पऱ्यो अर्को कुरो तपाईँहरूलाई अर्को म तथ्य बिर्सिउँलाई झन्डै बिर्सेको म सम्झेर तपाईँहरूलाई सुनाउन चाहन्छु भाग्यजीले आफ्नो भिडियोमा के भन्नुभएको छ भने यो भाइले सबै भिडियोहरू लाइभ गरेर देखाउनु हो भन्नुभएको छ विजय बाबुले तपाईँ आफै हुनुहुन्थ्यो प्रश्न राख्ने उहाँले के भन्नुभएको छ भने लाइभ होइन है त्यो 3-4 घन्टाको अवधिमा देखाइएको भन्नुभएको छ कतिले शङ्का गरेका छन् उहाँ सिसिटिभीको एक्सेस नभएको कोठामा जानुहुन्छ अनि त्यहाँबाट लेखेर ल्याउनुहुन्छ फेरि वाचन गर्नुहुन्न लेखेको स्पेलिङ पनि गल्ती भएको देखियो हामी त के चाहन्छौँ भने सारा यो दुईजना शङ्कालु बेनिफिट अफ डाउट यिनी भन्नुहुन्छ भने पुण्य र हरिलाई पनि राखेर डेमो देखाइयोस् डेमो चाहियो अर्को कुरो ऋषि धमालाको प्रोग्राममा तपाईँ नासा गएको हो भनेर सोध्ने तपाईँ हुनुहुन्छ देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो तपाईँलाई नै ब्रह्म पाइरहेका छन् उहाँले के भन्नुभयो आज तपाईँ सम्झिनुहोस् एक हप्ता अगाडिको कुरो होइन मलाई नासा बोलाएको होइन म आफै जान खोजेको भन्नुभयो जान त पुण्य गौतम र हरि उदासीजी पनि जान चाहेको पाएका छैनौँ के गर्नु र त्यस कारणले गर्दाखेरि भोलि नासा जस्तो अन्तर्राष्ट्रिय प्रतिष्ठित संस्थाले नेपालमा हाम्रो बन्धन भोग्यो भने अनि अल्बर्ट आइन्स्टाइन भन्दा एकदम चम्किलो दिमाग भन्ने एमबिबिएसको प्रवेश परीक्षाको नतिजा सार्वजनिक नगर्ने भन्ने बित्तिकै भोलि अल्बर्ट आइन्स्टाइन त ग्लोबल साइन्टिस्ट हुन् स्टिफेन हकिङ्स नबनेर स्टिफेन हक भनिएको छ थोमस अल्वा एडिसनले बल्बको आविष्कार गरेको तर त्यहाँ चाहिँ बल्बको आविष्कारक भनेको को भनिएको छ त भन्दा त्यहाँ तपाईँले लेख्नुहुन्छ थोमस अल्वा एडिसन होइन बल्बको आविष्कार गरेको भनेको के अरे उसले अल्बर्ट आइन्स्टाइनले भनिएको छ के छेउमा पुलिस देखेर डराउनु भयो होइन किन डराउनु उहाँ त पतिवाला देशभक्त हुनुहुन्छ यहाँ इन्टरभ्यू चलिरहेको छ कुनै गाई जात्रा पनि होइन होइन आत्तिएको छैन यसो हेरेको नजर लगाएको ठिक छ प्रश्न राख्नुहोस् न त होइन त्यस कारणले हामी भन्न चाहन्छौँ विजय बाबुको उत्तरोत्तर प्रगति होस् सफलता होस् उन्नति होस् हामी के भन्न चाहन्छौँ भने यसरी तथ्यहरूलाई जसरी भाँचकुच पारिएको छ र अब त्यो जुन आयुर्वेदिक विज्ञान भन्ने जुन किताबको बारेमा जडीबुटी विज्ञानको विषयमा भनिएको छ त्यो जो डेमो देखाइएको छ त्यो विजय बाबुको घरमा भेटियो त्यसकारण त्यो किताबको पनि बारेमा उहाँहरूले जवाब दिनु जरुरी छ र जाँदै नगएको नासाको विषयमा पनि उहाँहरूले स्पष्टीकरण दिनुहोस् जिन ज्याक्रुसोको भाषामा मैले त के गरेको थिएँ पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड ओल्ड रिटर्न बाई तपाईँलाई थाहा छ अब नोम चोम्स्की त्यसपछि पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी जसमा लेखेका छन् हामी पिएचडी स्कलरको लागि गीता सभाको रिटर्न बाई स्यामुएल पी हन्टिङटन र त्यस्ता त्यस्ता अमूल्य अमूल्य किताबबाट उहाँ त अद्भुत क्षमताको हुनुहुन्छ भने पढी बाँची ल भन्नुहोस् पुण्यजी हरिजी ल भन्नुहोस् कुन पेजबाट हामी सुनौँ भनेर उहाँले खरारेर सुनाउनु पर्ने नि त र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो सबभन्दा ठुलो कुरो नि जस्तो मैले चाहिँ के भन्न चाहन्छु त्यो भन्दा पनि जस्तो उहाँ साँच्चै हो भनेदेखि उहाँ 3 करोड जनता भनेर भनिरहनु भएको छ 3 करोड जनतामा तपाईँको बाटोमा हिँड्नेलाई सोध्नुहोस् विजय साई भनेको चिन्दैन माथिल्ला प्रशासनका माथिल्ला मान्छेलाई चिन्नु को विजय चाहिँ भाइबरमा पठाइदिनुहोस् भन्ने खालको कुरा हुन्छ भने चाहिँ कसैलाई थाहा छैन भने चाहिँ अब यस्ता खालका हवा अफवाह फैलाएर चाहिँ एउटा चाहिँ समाजलाई दूषित हुने कामहरू चाहिँ किन भइरहेको छ भन्ने यही हाम्रो
हामीले मास्क अहिले खोलेका थियौँ, लकडाउन के अनुशासन पालना गर्छ, मास्क पनि लगायो। होइन होइन, अब यहाँ सिद्धि नलगायो नि त, श्री गणेश अहिले भयो, मैजारो हुने हुने बेला भयो। ल, अब यो रमाइलो कुराकानीका लागि तपाईँको दुवैजनालाई धन्यवाद। हजुर हजुर, तपाईँको कुरा चाहिँ जनताले पत्याउन कि नपत्याउन, होइन हामीले तथ्य र तथ्याङ्क सहित भनेका छौँ। भ्रम नपरोस्, हामी विजय बाबुको भ्रम नपरोस्, गर्छौँ अहिले पनि मैले भनेको छु। प्रमाणित गर्न सक्छ भनेदेखि अझै पनि त्यस्ता खालका विकृति र विसङ्गति आवाज जहिले पनि अहिले यो आवाज थाक्ने छैन, अहिले चाहिँ गल्दै छैन। सत्यको पक्षमा जनतामा भ्रम नफैलियोस्, जनताले सही सत्य कुराको चाहिँ गरौँ। हामी आज हिलोमा छौँ, धोमा छौँ, सुक्खुमा छौँ नि। इच्छा टोलका मान्छेले चाहिँ पुण्य गौतमले हामीलाई हैरान बनायो, सधैँ यहाँ आउँछ, नौटङ्की गर्छ, पुण्य गौतमलाई समातेर लगिदिनु पर्यो भनेर कम्प्लेन गर्नुभएछ गौशाला प्रहरीमा, प्रहरी आउनु भएको छ, गिरफ्तारीमा पर्नुभयो भने स्वीकार्नु हुन्छ नि? होइन, हामी त अब नेपाली नागरिक हौ, हामीले नखाएको विष लाग्दैन, हामीले इन्टरभ्यू दिएको हो, केही उजुर बाजु कुन संस्कारले गर के गर त्यो हामीलाई थाहा छैन। हामीलाई आशा छ उहाँले समाउनुहुन्न, तथ्य कुरा बुझ्न आउनु भएको छ, कुराकानी हुन्छ, किनभने उहाँ बर्दीवाल देशभक्त हो, प्रहरी हाम्रो मामा हो, हामी भान्जा हौ, हामीलाई मामा गरेर लाने कोही छैन। हस् नमस्कार, क्यामरा नट हुन्छ, क्यामरा नट हुन्छ, क्यामरा नट हुन्छ, क्यामरा नट हुन्छ, या